हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। फेरि पनि स्वागत छ हजुरलाई मेरो च्यानलमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको यो भिडियो चाहिँ अब त्यस्तो इन्फर्मेटिभहरू खालको चाहिँ हुनेवाला छैन। अनि यो भिडियो चाहिँ म किन बनाउन गइरहेको छु भने चाहिँ यो चाहिँ अब आज चाहिँ मेरो बर्थडे हो होइन, त्यही भएर चाहिँ यो भिडियो बनाउन गइरहेको छु म। अनि मलाई चाहिँ कस्तो एक्सपिरियन्स भइरहेको छ भने अहिले चाहिँ नेपालमा हुँदा चाहिँ अब मसँग पैसा हुँदैन थियो होइन, टाइम चाहिँ टन्नै हुन्थ्यो। तर अहिले चाहिँ हल्का भयो भने पैसा छ होइन, आफूले कमाएको छ, तर मसँग चाहिँ अब टाइम नै छैन क्या। म चाहिँ आज नि बिहान भर्खर काम गरेर आएको, आज चाहिँ खासमा काम गर्दिनँ भन्ने सोचिरहेको थिएँ। तर त्यहाँ सुपरभाइजर दाइ चाहिँ नेपाल जानु भएको रहेछ काम गरेर, अनि त्यही भएर चाहिँ मान्छे नभएर चाहिँ जबरजस्ती आउनै पर्छ। अब आउने अनि हल्का भयो नि गएर काम गरेर जाऊ, अनि मान्छे छैन फेरि कम्प्लेन आउँछ भन्नुभयो। अनि अब मान्छे छैन भने त जानु त पऱ्यो नि त होइन, त्यही भएर म चाहिँ हल्का काम गरेर त्यहाँ गएर आफ्नो भाग चाहिँ सकाएर छिटो छिटो बिहान 6 बजी गएको थिएँ म। 5 बजी उठेर गएको थिएँ, ठ्याक्क 6 बजी पुगेको थिएँ उता। अनि आफ्नो काम सकाएर छिटो छिटो सकाएर आएँ। अनि मैले छिटो छिटो गर्नुको कारण चाहिँ के हो भने त्यही हो, अब म चाहिँ आज बर्थडे नमनाउने भनेर बसिरहेको थिएँ। तर यता गर्लफ्रेन्डले चाहिँ अङ्कललाई भन्नुभएछ क्या, केक पठाइदिनु भनेर युवराज अङ्कललाई। अनि युवराज अङ्कलहरूले अङ्कलले अनि आन्टीले चाहिँ केक अर्डर गर्नुभएको रहेछ। अनि मेरोमा हिजो म्यासेज आएको थियो क्या, अनि म त अचम्म परेँ, मैले त अर्डरै गरेको छैन। अनि त्योपछि के अरे तपाईँको अर्डर पिक गर्नु होला भनेर म्यासेज आइरहेको थियो, म त अचम्म परेँ क्या, मैले अर्डरै गरेको छैन, सरप्राइज दिने भनेर सोचिराख्नु भएको रहेछ। तर सरप्राइज चाहिँ भयो भनौँ न, म चाहिँ अब त्यस्तो सोचेकै थिएन नि त, मेरो बर्थडे भनेर त कसैलाई पनि थाहा थिएन। त्यही भएर म चाहिँ मनाउँदिनँ यसपालि भन्ने सोचिरहेको थिएँ क्या, किनकि अब मनाउन त अब बेलुका मान्छे त हुन्छ कि, तर त्यही हो, कहिले अब को कहाँ हुन्छ, बिजी हुन्छ, मेरो आज बेलुका नि काम छ क्या। अनि त्यही भएर चाहिँ नमनाउने भनेर बसिरहेको थिएँ। तर अङ्कलले केक पठाउनु भएर भएको रहेछ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हाम्रो अङ्कल युवराज अङ्कल र आन्टी सोनी आन्टीलाई होइन, अनि मेरो गर्लफ्रेन्डलाई नि धेरै धेरै धन्यवाद यो केकको लागि। अनि अहिले पछि म केक नै देखाउँछु होइन। अनि त्यही हो गाइजहरू, अब नेपालमा हुँदा चाहिँ मसँग टाइम हुन्थ्यो, अनि मेरो साथीहरू पनि थियो, तर मसँग त्यति पैसा थिएन। अनि ड्याडले अब 5,000 दियो भने होइन 10,000 चाहिन्छ, 10,000 चाहियो भनेर भन्थे क्या त्यो बेला चाहिँ। अब 5,000 साथीहरूलाई छुट्टै छुट्याउनै पर्थ्यो, किनकि अब साथीहरूसँग भेटेपछि त अब केटाहरू कतै सित्तै हुने भनेको सिधै अब कि बियर वाइन खाने त धेरै कमै हुन्छ क्या, अब जेले लाग्छ त्यसले त्यही खानी बानी हुन्छ नि त होइन। अनि वाइन के अरे बियर भड्का सड्का खाइन्थ्यो होइन, चट्ट रमाइलो नि हुन्थ्यो साथीहरूसँग बसेर। एक दिन चाहिँ जियोस्, अनि मेरो बर्थडेमा चाहिँ मेरै रुममा आउँथ्यो केटाहरू, अनि चट्ट खाएर त्यहीँ रुममै बस्थ्यो क्या। अनि अहिले चाहिँ त्यो कुराहरू नि याद आउँछ। अनि अर्को भनेको चाहिँ अब 5,000 साथीहरूलाई छुट्याउने, 5,000 चाहिँ चक्लेटहरूको लागि छुट्याउँथ्यो होइन। अनि त्यो बर्थडेको दिन चाहिँ अब पैसा म्यानेज गर्नु चाहिँ हल्का गाह्रो हुन्थ्यो क्या, ड्याडीलाई पहिल्यैदेखि 1 महिना अगाडिदेखि भन्नु पर्थ्यो मेरो बर्थडे आउँदैछ, पैसा चाहिन्छ है भनेर भन्नु पर्थ्यो होइन। अहिले चाहिँ हल्का पैसा त छ तर साथी छैन, टाइम छैन। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने हजुरहरू अब अहिले बर्थडे मनाउन चाहनुहुन्छ भने चाहिँ नेपालमै गएर नेपालमै हुँदा चट्ट बर्थडे मनाउनु होला, सेलिब्रेट राम्रोसँग गर्नु होला होइन। यहाँ आएपछि चाहिँ त्यही हो, कुनैको अब मेरो पो डेको काम छ, अर्को नाइटको हुन्छ, अनि अब एक्लै बसेर मनाउने कुरा हुँदैन होइन, एक्लै बसेर अब केक काटेर खाने कुरा नि हुँदैन, रमाइलो हुँदैन। अनि त्यही सोचले चाहिँ मैले नमनाउने भनेर बसिरहेको थिएँ। तर अङ्कल र आन्टीले चाहिँ अब मेरो गर्लफ्रेन्डले भनिदिएको भएर चाहिँ पठाउनु भएछ, त्यसको लागि चाहिँ धन्यवाद। अब केक चाहिँ काट्छु होला बेलुका, म त्यसको भिडियो नि बनाउने छु। अनि त्यही हो गाइजहरू, हजुरहरूले अब म चाहिँ अर्को भिडियो चाहिँ के बनाउनु गइरहेको छु भने चाहिँ बनाउँछु भने चाहिँ त्यही हो, मेरो फेसबुकहरूमा मेरो इन्स्टाग्रामहरूमा जो जसले नि बर्थडे विस गर्नुभएको छ उनीहरूलाई चाहिँ रिप्लाईवाला भिडियो बनाउनेछु। अनि यो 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 भिडियोको कमेन्ट्सहरू नि म सबै रिप्लाई गर्नेछु, केही क्वेसन छ सोध्नु होला होइन। अनि आफूलाई थाहा छ भने थाहा छ भन्छु, थाहा छैन भने थाहा छैन भन्छ है म सिधै। अनि त्यही हो, त्यही गाइजहरू अब भरे भेटौँला चट्ट, अब त्यही हो भरे केक काट्दै भेटौँला। अहिले चाहिँ म केक देखाइदिन्छु है त, अघि भर्खर डेलिभरी आएर रहेछ, म छिटो छिटो कुदेर आएको क्या। दाईको फेरि यहाँको दाईको चाहिँ बेलुका काम थियो, अनि मैले कल गरेको, कलै उठाउनु भएन दाईले। अनि मैले चाहिँ डेलिभरी गर्ने मान्छेले चाहिँ त्यहीँ राखिदिनु, म आउँदैछु भने। अनि त्यही हो, धन्न केक चाहिँ पग्लेको रहेछ है, म केक चाहिँ देखाउँछु है त, मैले फ्रिजमा राखेको छु अहिले पग्लिन्छ भनेर। त्यो गाइजहरू केक होइन,
अनि फ्यान जस्ट फ्यान भइहाल्यो यो फ्रिज बज्यो फेरि भाँडासाँडा भएर यो चाहिँ यो केक रहेछ राम्रै रहेछ ह्याप्पी बर्थडे लभ मानिस गर्लफ्रेन्डकोबाट आएको भनेर क्या अङ्कल आन्टी नि बाट लभ भनेर डुमाज सिडनिज केक डेलिभरी कम्पनी रे म्यासेजमा चाहिँ पुरै मेरो के अरे 12:30 पछि गर्छु भनेको थिएँ अनि म चाहिँ ढुक्क भएर बसेको थिएँ तर 11 बजे गरेको रहेछ डेलिभरी चाहिँ ठिकै छ टाइममै गऱ्यो होइन बेलुका काट्नुपर्छ अनि सबैजना आओस् अनि रुमको दिदी दाइहरूसँगै मनाउनु पर्छ केक मात्र काट्ने त हो अरू त केही होइन केक चाहिँ त्यही थियो गाइसहरू होइन अनि मलाई हल्का खुसी पनि लागिरहेछ क्या अनि त्यही हो खुसी चाहिँ लागिरहेछ त्यो भयो नि अब केक चाहिँ पठाइदिनु भएछ धेरै धेरै धन्यवाद मैले अब त्यो मनाउने भन्ने सोच पनि थिएन मेरो जे भयो नि अब केक चाहिँ काट्छु होइन बेलुका अनि अर्को भनेको चाहिँ डर नि लागिरहेछ आज मेरो बर्थडेकै दिन अब बिहान नि काम पऱ्यो होइन बिहान नि काम पऱ्यो अनि अब मेरो 2 बजीदेखि चाहिँ क्लास नि छ क्लास मात्र भएको भए त आनन्दले लिइदिन्थेँ होइन इक्जाम छ क्या आज टेस्ट यहीबाट चाहिँ मेरो त्यो फाइनल एग्रिगेट रिजल्ट जुन हुन्छ नि त्यसमा जोडिन्छ क्या यो 10% यो मार्क्स जुन आउँछ त्यो चाहिँ फाइनलमा मेरो जोडिन्छ त्यही भएर हल्का डर लागिरहेछ तर अनलाइन हो हल्का हल्का अब नेपालीको त्यही त हुन्छ नि होइन हल्का हल्का अब यताउता गरौँला हेरौँ अब अहिले पछि के हुन्छ इक्जाममा तर क्वेसनहरू चाहिँ कुन कुन आउँछ भनेर चाहिँ थाहा छ प्रेडिक्टेडवाला क्वेसन्स छ क्या सबै अनि जो 100% 88-90% चाहिँ अब सियोर क्वेसन चाहिँ पहिल्यै भनिसक्नु भएको छ तर त्यही हो त्यो क्वेसन्सहरू थाहा छ मलाई चाहिँ अनि हेरौँ न इक्जाम कस्तो हुन्छ होइन अनि फेरि अब इक्जाम सकिने बित्तिकै मेरो 5 बजीबाट फेरि काम छ क्या बेलुका काम छ अनि आज चाहिँ हिजो मैले राम्रोसँग काम गरेको छु आज चाहिँ हल्का उ गरेर ट्याकमा आउँछु अनि यहाँनिर केक चाहिँ काट्छु त्यही हो गाइजहरू अब म चाहिँ अहिले पछि अब इक्जाम सिक्जाम सकेर अब अहिले एकछिन भेटौँला है त सबै सकिसकेपछि हजुरहरूलाई भेटौँला त्यही हो गाइजहरू अहिले पछि भेटौँला यसको हेलो गाइजहरू म चाहिँ अघिदेखि नै भ्लग बनाउन लागेको थिएँ उतै घरबाट निस्किँदाखेरि तर ट्रेन हल्का चाँडै रहेछ क्या अनि छिटो छिटो कुद्दा आएँ त्यही भएर चाहिँ बनाउन पाएन बाटोमा चाहिँ अहिले चाहिँ म यता काम गर्ने ठाउँमा आएर बसबाट झरेर चाहिँ काम गर्ने ठाउँमा जाँदैछु त्यही हो बर्थडे नि अब काम गर्दा गर्दै सकेला जस्तो लाग्यो सकिसके नै आजको दिन त मेरो पर्सनल फिलिङबाट चाहिँ यो बर्थडे चाहिँ वान अफ द वर्स्ट बर्थडे जस्तो लाग्यो मलाई चाहिँ होइन त्यही हो गाइजहरू अब के अब हुन त बुढो भइसक्यो के बर्थडे सधैँ मनाउनु होइन त्यही नै हल्का अब योभन्दा अगाडिको बर्थडेमा चाहिँ साथीहरूसँग थिएँ तर यो बर्थडेमा चाहिँ म एक्लै छु अनि त्यही हो अब आफ्नो साथीहरूसँग मनाएको जस्तो त हुँदै हुँदैन त्यही हो साथीहरूको याद चाहिँ आउने रहेछ होइन अब साथीहरूसँग नेपाल जाम जाम हुन्छ त्यस्तो हुन्छ क्या जसलाई नै हुन्छ फर्स्टमा चाहिँ एक्साइटेड हुन्छ अस्ट्रेलिया जाम भन्ने हुन्छ होइन त्यो नआएसम्म चाहिँ ल मेरो भोलि फ्लाइट छ भन्ने हुन्छ जब एयरपोर्टभित्र छिर्छ नि त्यो पछि चाहिँ ला अब मेरो कोही छैन भन्ने जस्तो फिलिङ आउँछ क्या एयरपोर्ट कुनैलाई त अब एयरपोर्टभित्र छिरे पनि त्यस्तो नहोला होइन यतामा दिदी दाइहरू भएकोहरूलाई चाहिँ तर हामी एक्लै बस्नेहरूलाई चाहिँ हल्का डर हुन्छ क्या अनि अब यहाँ आइसकेपछि नि मैले त कति भइसक्यो नेपालको सपना देखाएदेखि उता फर्केको सपना मात्रै देख्छु जहिले नि त्यही गाइजहरू अब चाहिँ म काममा जान्छु होइन भित्र हिजो मैले अलि राम्रोसँग गरेर आएको छु त्यही भएर आज चाहिँ म छिटो छिटो गर्छु अनि त्यही हो छिटो सकेर छिट्टै निस्किने कोसिस गर्छु म चाहिँ अनि छिटो निस्क्यो भने चाहिँ उता गएर केक चाहिँ काट्छु केक चाहिँ काटेर त्यही हो केक चाहिँ काटेर भोलि फेरि क्लास छ यार भोलि अनि त्यही हो लोगो डिजाइन गर्नलाई दिएको थियो मैले त्यो होमवर्क नि गरेको छैन एसाइनमेन्ट नि मार्क्स नि जेरो आएछ अब भोलि जसरी भयो नि बिहान 8 बजीतिर उठेर 2 घन्टा चाहिँ त्यसलाई टाइम दिएर चट्ट एसाइनमेन्ट सकाएर बुझाउनुपर्छ बेलुकामा अनि मेरो आजको इक्जाम चाहिँ त्यस्तै इक्जाम नि वर्स्टै भयो बर्थडे जस्तै 30 मार्क्समा मैले एउटा मात्र क्वेसन गरेँ 3 क्वेसनमा 10 मार्क्स हो त्यो नि हेर्दै हेर्दै कहाँ कहाँ सर्च गर्दै हेर्दै गरेँ होइन
केही नै आउँदैन क्या, अब काममा काममा बिजी हुन्छ कसले चाहिँ त्यो पढ्नेतिर त ध्यानै हुँदैन नि त, त्यही भएर लास्टै गाह्रो लाग्यो। त्यही नि कम्प्युटरमा गर्नुपर्ने, हामीले कापीमा गर्ने भए पनि नेपालमा या कम्प्युटरमा टाइपिङ गर्दै गर्दाखेरि लास्ट गाह्रो हुने क्या, भास्टै डिफ्रेन्स छ नि त यहाँको र त्यहाँको स्टडिजमा त। त्यही भएर त्यही गाइजहरू मेरो इक्जाम नै बिग्रियो, अब 10 मार्क्स जति आउँछ होला यहाँबाट, त्यो नि अब यहाँबाट चाहिँ सर्टेन मार्क्स चाहिँ अब फाइनल ड्रमको सर्टेन मार्क्स अनि यहाँबाट यहाँको सर्टेन मार्क्स गरेर चाहिँ हाम्रो एग्रिगेट रिजल्ट आउँछ लास्टमा। हेरौँ अब यसपालि बिग्रिहाल्यो, अर्कोपल्ट चाहिँ राम्रोसँग गर्नुपर्छ। त्यही गाइजहरू अब म चाहिँ यहाँ चट्ट गेट खोल्छु अब अनि भित्र जान्छु, त्यहाँ च्यास हुन्छ कि छैन हेर्छु, अनि भयो नि म चाहिँ आज चाहिँ चाँडै निस्किनेवाला छु होइन, हिजो राम्रोसँग काम गरेको छु, आज चाहिँ छिट्टै निस्किन्छु, त्यही त खोल्दैन त गेट नि। त गाइजहरू अब म चाहिँ चट्ट कामसाम सकेर भेट्छु है त हजुरहरूलाई, यहाँ काम सकेर निस्किँदाखेरि भेट्छु है त। ल बाई बाई। ल गाइजहरू होइन, मैले चाहिँ चट्ट भर्खरै अब काम सकाइसकेँ मेरो, भित्र काम गर्दा त लास्ट पसिना हुने यार, ऊ गर्ने हुने क्या के अरे अघि बाहिर हुँदाखेरि कस्तो जाडो हुन्छ, भित्र जाने बित्तिकै ड्याम्डुम सबै लागोले भएर के हो। मैले चाहिँ काम लास्टै जाडो भ्याइहाल्छ, 1 घन्टा नि भएन होला, 3 घन्टाको सिफ्ट 1 घन्टा नि भएन होइन, तर केही छैन, आज चाहिँ बर्थडे हो त्यही भएर चाहिँ म चाँडै जान्छु। अनि हिजो नि म सुतेकै छैन, हिजो मेरो लास्टै धेरै सिफ्ट थियो हिजो के अरे उता अर्को काममा नि मैले त्यही गेट खोल्नु पऱ्यो पहिला। फर्स्टमा चाहिँ के अरे मैले त्यो हेरेँ गुगल म्यापमै देखाउँछ क्या, बसहरूको चाहिँ हाम्रो गुगल म्यापमै देखाउँछ, अनि ट्रेनहरूको लागि चाहिँ भ्यू लाइट भन्ने हुन्छ होइन, अनि त्यसपछि त्यही गुगलमा हेर्दा चाहिँ ट्रेन देखाइरहेको थियो के अरे बस देखाइरहेको थियो, तर लास्टमा त अब म 1 घन्टा कुरेँ 7 बजीसम्म त्यहीँ कुरेँ, अनि बसै आएन अनि मेरो पालो, अनि पछि यसो हेरेको त पछि फेरि गुगलमा हेरेको त बसै रहन्छ, अनि त्यो पछि ट्रेन लिएँ त्यहाँबाट सिडनम भन्ने ठाउँसम्म आएँ, अनि त्यो पछि त्यहाँबाट चेन्ज गरेँ फेरि सिडनम भन्ने ठाउँबाट चाहिँ अर्को ट्रेन मान्छे आयो कि कस्तो लाग्छ क्या, सिडनमबाट अर्को ट्रेन रिज गरेँ एसटी पिटर्स भन्ने ठाउँसम्म चाहिँ म अर्को ट्रेनमा आएँ, 1 स्टप रहेछ, त्यहाँबाट चाहिँ 15-20 मिनट हिँडेर म काममा आएर काम गरेर गएको हो क्या हिजो चाहिँ। हिजो घर पुग्दाखेरि 11 जति बजेको थिएँ, लास्ट थाकेको थिएँ हिजो, खुट्टाहरू दुखेर भन्नै नसकौँ, हिजो चाहिँ अति भएको थियो यार, लास्टै थाकेको थिएँ क्या हिजो, 4 बजीसम्म उता काम गरेको फेरि यता आएँ, घर गएर एकछिन रेस्ट गरेर आइहालेँ, 10-11 निन्द्रै पुगेको छैन, बिहान फेरि आज बिहान नि फेरि 5 बजी उठेर गएको काममा, अनि भने क्या काम इक्जाम सिक्जाम, त्यही भएर वान अफ द अब वर्स्ट बर्थडे भन्न चाहन्छु यो चाहिँ मेरो होइन, अब त्यही हो, अब बर्थडे राम्रो चाहिँ म नेक्स्ट इयर मनाउँछु होइन, यो इयर पहिला रिनसिन तिरिसकेपछि चाहिँ झट्ट बर्थडे राम्रै मनाउँला नि त होइन, टाइम हुन्छ त्योपछि ऋण तिरेपछि बिस्तारै कमाउँदै पनि भइहाल्यो नि, यसरी खटेर बस्नु पर्दैन दिनरात खट्नु भन्दा, त्यो बेला चाहिँ आफूले पुग्ने ठिक्क अनि हल्का सेभिङको लागि कमायो भने पुग्छ, अहिले चाहिँ आफूले सक्ने भन्दा नि बढी गरिरहेको छु मैले चाहिँ बिहान बेलुका गरेर, केही छैन पहिला ऋण तिरौँ होइन गाइजहरू, त्यही हो अब चाहिँ म यहाँबाट बस चढ्छु, म ट्याक्क गुगल म्यापमा हेर्छु बस कति बजे रहेछ, झट्ट बस चढिसकेर म उता हर्सभिलको स्टेसनमा झरिसकेपछि हजुरहरूलाई भेट्छ है त। कस्तो स्टाइल लिएको आइदिने भिडियो भन हाम्रो केक गराउनु पर्छ अहिले
Happy birthday, Monies! Happy birthday, Anna! Happy birthday to you! Happy birthday to you! Happy birthday, dear Monies! Happy birthday! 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 Happy हेलो गाइजहरू, अनि अब चाहिँ बर्थडे सर्दै सक्यो, खतरा रमाइलो भयो बर्थडेमा भनेर भन्न नमिल्ने होइन। त्यही गाइजहरू, बर्थडे नि सक्यो, अब भर्खर नआएको, हल्का चिसो चिसो भयो, अब यो हान्नु पऱ्यो होइन। यो चाहिँ क्यान बियर, त्यति धेरै अल्कोहल पनि छैन यहाँ, 0.5% कि कति जे होस् धेरै चाहिँ छैन, अल्कोहल धेरै चाहिँ छैन, यस्तो चाहिँ टन्नै छ यहाँनिर। थुप्रो कति 4-5 केस छ क्या यस्तोको। दाईले उता दाई यस्तैमा काम गर्नुहुन्छ अनि लिएर आउनुहुन्छ क्या, अनि खाने भने जहिले सुत्नेभन्दा अगाडि एक एउटा। त्यही हो गाइजहरू, अब यो एउटा खाइन्छ होइन अनि चट्टो सुतिन्छ। हजुरहरूलाई म अर्को ब्लगमा भेट्छु, अब सी यु गाइज, टेक केयर है त। अब अर्को ब्लगमा भेट्छु है त गाइजहरू, लेट्स गो।